हेलो नमस्ते हजुरहरुलाई स्वागत छ कवि टेकमा र आज फेरि हजुरहरुको लागि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ म हजुरहरुलाई म्याक्रोको बारेमा चाहिँ भन्न गइरहेको छु। म्याक्रो भन्नाले चाहिँ कस्तो हो भने अब जस्तै हामीले डेली एक्सेलमा चाहिँ डेली रुटिनमा चाहिँ हामीले कति कामहरु गर्नुपर्ने हुन्छ जुन चाहिँ एउटै फर्मेटमा हुन्छ, डेली त्यही काम हुन्छ तर एकदम घण्टौं लाग्ने कामहरु हुन्छ। त्यसलाई चाहिँ हामीले म्याक्रोबाट चाहिँ एकदम सजिलै एकै क्लिकमा चाहिँ हजुरहरुले सजिलै 3-4 घण्टा 5-6 घण्टाको कामहरु एकै क्लिकमा चाहिँ गर्न सक्नुहुनेछ। जस्तै दिनमै 5-6 चोटी गर्ने कामहरु हुन्छ हजुरहरुको त्यही सेम फर्मेटमा गर्ने कामहरु छ भने चाहिँ म्याक्रो युज गरेर चाहिँ हजुरहरुले एक क्लिकमै त्यो कामहरु एकदम सजिलै गर्न सक्नुहुनेछ। भनेपछि म्याक्रोको युज चाहिँ कस्तो इफेक्टिभ हुन्छ हजुरहरुले आफै इमेजिन गर्नु होला। किनभने म्याक्रो गर्नुको लागि चाहिँ हजुरहरुलाई अलिअलि कोडिङको आवश्यकता पर्दछ, कोडिङ आउनुपर्ने हुन्छ, कोडिङ गरेर गर्नुपर्ने हुन्छ। नत्र कोडिङ आउँदैन भने पनि म हजुरहरुलाई यो चाहिँ बेसिकदेखि नै सिकाउन गइरहेको छु। यो चाहिँ आजको फर्स्ट क्लास हो। यो एपिसोडमा चाहिँ म हजुरहरुलाई जस्ट म्याक्रो कसरी हामीले एक्सेलमा गरिन्छ र म्याक्रोको एउटा नर्मल सिम्पल स्याम्पल चाहिँ म देखाउन गइरहेको छु। नेक्स्ट भिडियोहरुमा चाहिँ म हजुरहरुलाई बिस्तारै कोडिङको बारेमा पनि सिकाउन गइरहेको छु। अब एक्सेलमा चाहिँ म्याक्रो चाहिँ कसरी अब ल्याउने भनेर त्यो हजुरहरुलाई म देखाउन गइरहेको छु। जस्तै नर्मली हजुरहरु भ्यूमा जानु भयो भने चाहिँ यहाँ म्याक्रो भनेर आएको हुन्छ। त्यसमा चाहिँ भ्यू म्याक्रो र रेकर्ड म्याक्रो अनि युज रिलेटिभ रेफरेन्स मात्रै हुन्छ। हेर्नुस् र भ्यू म्याक्रोमा अलि हामीले म्याक्रो बनाएको छैनौं त्यही भएर देखाउँदैन। अनि रेकर्ड म्याक्रो भन्नाले अब रेकर्ड गर्नु पर्यो भने चाहिँ हामीले यो रेकर्ड पछि म हजुरहरुलाई यसको बारेमा पनि भन्दै छु। र यसमा चाहिँ छैन भने चाहिँ हजुरहरुले यहाँबाट चाहिँ म्याक्रो निकाल्न सक्नुहुनेछ। त्यो फाइलमा जाने फर्स्टमा, त्यसपछि अप्सनमा जाने, त्यसपछि कस्टमाइज रिबनमा जाने अनि यहाँ हजुरहरुको डेभलपर लेखेको हुन्छ त्यो त्यसलाई टिक मार्क गर्ने, त्यसपछि ओके गरिदिने। त्यसपछि हजुरहरुको यहाँ डेभलपर आउँछ र यो पुरै म्याक्रोको चाहिँ अप्सनहरु आउँछ। यसमा चाहिँ अब कोडिङ लेख्नु पर्यो भने यहाँ भिजुअल बेसिकमा गयो भनेर हजुरहरुले यो पछि हजुरहरुलाई म पुरै डिटेलमा सिकाउने छु। र म्याक्रोको चाहिँ के फाइदा छ भन्दाखेरि चाहिँ म्याक्रोले चाहिँ हजुरहरुको डेली रुटिनमा गर्ने कामहरु चाहिँ एक क्लिकमै गर्ने काम गर्दछ। म्याक्रो युज गर्नुभयो भने चाहिँ हजुरहरुले घण्टौं लगाउने कामहरु चाहिँ एक क्लिकमा हजुरहरुको त्यो काम सकिन्छ। भनेपछि हजुरहरुको कति टाइम चाहिँ सेभिङ हुन्छ यसबाट अब हजुरहरु नै इमेजिन गर्नु होला। र म्याक्रो चाहिँ अब एउटा म नर्मल हजुरहरुलाई सिकाउँछु कि म्याक्रोले कस्तो हुन्छ भन्ने कुरा चाहिँ म एउटा एक्जाम्पल देखाउन गइरहेको छु। जस्तै मैले अब यो अहिले चाहिँ रेकर्ड गरे म्यानुअली गरिन, अहिले रेकर्ड म्याक्रोमा गरे है। रेकर्ड म्याक्रोमा क्लिक गरे, ओके गरे। अब मैले यहाँ हेर्नुस् एउटा फर्म बनाउँछु म, डेट। अब यसलाई म अलिकति कलरहरु गर्दिन्छु। त्यसपछि यहाँ आइटम नम्बर, आइटम नेम, प्राइस, क्वान्टिटी, त्यसपछि एमाउन्ट यति राख्दै हैन। अनि त्यसपछि 1 2 3 4 5 6 7 गर्दै यो गर्दै हैन। अब म्याक्रो मैले स्टप गर्दै हेर्नुस्, स्टप गर्दै म्याक्रो डिलिट गर्दै। अब यही मलाई टेबल चाहिँ अब चाहियो भनेर गर्नुको लागि चाहिँ मैले यहाँबाट म्याक्रो रन गर्दैछु। त्यो अघिको म्याक्रो हेर्नुस् है कति सजिलै आयो, 1 सेकेन्डमा आयो मलाई अघिको टेबल बनाउन मलाई कति टाइम लागेको थियो भने अहिले मेरो त्यो चाहिँ 1 सेकेन्डमा आयो। हेर्नुस् फेरि यो हटाइदिन्छु म, फेरि म्याक्रो रन गर्छु। हेर्नुस् आइहाल्यो एकैछिनमा। हेर्नुस् अब त्यसपछि मैले आफ्नो काम गर्न सकेँ, आइटम नम्बरहरु लेख्ने उ गर्ने। यसको मतलब चाहिँ हजुरहरुले म्याक्रोबाट चाहिँ डेली गर्ने एकदम घण्टौं लगाउने कामहरु चाहिँ जुन एक्सेलमा हजुरहरुको एकदम धेरै डाटाबेसको कामहरु हुन्छ त्यो चाहिँ डेली गर्ने कामहरु हुन्छ नि त्यसलाई चाहिँ हजुरले एक क्लिकमै हजुरहरुको काम चाहिँ सबै सकिन्छ म्याक्रोबाट चाहिँ। त्यही भएर हजुरहरुको डेली एक्सेलमा चाहिँ कामहरु हुन्छ भने चाहिँ हजुरहरुले एकदम जरुरी छ म्याक्रो सिक्न। र म्याक्रो सिक्नु भयो भने चाहिँ हजुरहरुको म्याक्सिमम 80% काम चाहिँ म्याक्रोबाट हुन्छ। हेर्नुस् एक क्लिकमै हजुरहरुको सबै काम सकिने भएकोले हजुरहरुले त्यो बाँकी टाइमलाई चाहिँ युटिलाइज गर्न सक्नुहुनेछ। त्यही भएर हजुरहरुले म्याक्रो चाहिँ सिक्नु होला। यो चाहिँ मेरो फर्स्ट एपिसोड हो म्याक्रोको र म आगामी दिनहरुमा चाहिँ म्याक्रोको बारेमा चाहिँ बिस्तारै बेसिक देखिन्कै हजुरहरुलाई एडभान्स लेभलमा चाहिँ सिकाउँदै छु। र आजको भिडियो चाहिँ यति नै मै टुङ्गाउँछु। र हजुरहरुलाई आजको मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनुस्, शेयर गरिदिनुस्, कमेन्ट गरिदिनुस्। र हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला किनभने म हजुरहरुको लागि यस्तै नयाँ भिडियोहरु लिएर आउने छु। र यति भन्दै आजलाई बिदा चाहन्छु। नमस्ते, बाइ।